भएको छ। हाल म कालिका माध्यमिक विद्यालय भानु 9 तनहुँमा कार्यरत छु। मेरो स्थायी घर चाहिँ कपिलवस्तु हो। विगत 3 वर्षदेखि म यहाँ कालिकामा कार्यरत छु र अहिले पुर्कोट कालिका क्याम्पसमा ब्याचलर लेभलको क्लास पनि लिइरहेको छु। साथीहरूसँग आज पहिलो पटक म जोडिँदैछु र सरको रिक्वेस्ट अनुसार मैले हजुरहरूलाई नेपाली भाषाको परिचय, विकास र स्वरूप सम्बन्धी जानकारी दिँदैछु। यति नै होला है सर? हुन्छ सर, हुन्छ। अब सुरु गरौँ सर? हुन्छ हुन्छ सर। मैले स्क्रिन सेयर गर्न चाहे है त? सर यो सेयर गरेको स्क्रिन देखिरहेछ? ठिक छ सर, राम्रो देखिन्छ। हामीले पढ्नुपर्ने पाठ्यक्रम अन्तर्गत नेपाली भाषाको परिचय, विकास र स्वरूप यो चाहिँ भाषा विज्ञान अन्तर्गत राखेको छ। नेपाली विषय अन्तर्गत हजुरहरूले पहिलो एकाइमा नै नेपाली भाषाको परिचय, विकास र स्वरूप अध्ययन गर्नुपर्ने छ। यसमा 9 वटा उपटपिक्सहरू भन्नाले सहायक अथवा उपशीर्षकहरू बनाएको छ, जसमा नेपाली भाषाको संक्षिप्त परिचय र विशेषता पहिलो शीर्षक छ। हामी पहिला यतैतिर छलफल गर्छौं। नेपाली भाषाको परिचय, विकास र स्वरूप। सर्वप्रथम नेपाली भाषाको परिचय र यसका विशेषता। नेपाली भाषाको विषयका सन्दर्भमा कुरा गर्नुपर्दा सबैभन्दा पहिला भाषा भन्ने कुरा आउँछ। भाषा हामीले केका लागि प्रयोग गर्छौं र यो किन आवश्यक छ भन्ने सन्दर्भ पनि सँगसँगै जोडिन्छ। मेरो आवाज सुनिराख्नु भएको छ? सर आवाज त डिस्टर्ब आइराख्यो कि? आवाज सुनिएको छैन? सुन्ने छ सर। त्यसो भए नेटको समस्या होला कुनै म्युट गर्नु भएन होला, त्यही भएर होला। सुनिएको छ भन्नुभयो है? आवाज काटिएर आइराखेको सर, राम्रोसँग सुनेकै छैन। सबै साथीहरूलाई हो कि कुनै कुनै साथीहरूलाई मात्रै हो? हाम्रो त आइरहेको राम्रै आवाज हाम्रो। त्यसो भए कुनै कुनैमा आफ्नो समस्या होला है, नेटको समस्या होला। स्क्रिन सेयर देखिरहनु भएको छ नि है, नसुन्ने साथीहरूले पनि? हजुर सर, स्क्रिन सेयर त देखेको। हजुर, त्यसबाट पनि सहयोग लिन सक्नुहुन्छ। नेपाली भाषाको परिचय र यसका विशेषताहरू। सुरुमा भाषाको परिचय तर्फ जाउँ। नेपाली भाषा लगायत कुनै पनि भाषा सञ्चारका लागि प्रयोग हुन्छ। सर्वप्रथम भाषा भनेकै सञ्चार, अर्थात् एक व्यक्तिबाट अर्को व्यक्तिमा आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्ना चाहनाहरू, आफ्ना अनुभवहरू सम्प्रेषणका लागि प्रयोग गर्ने सशक्त माध्यम नै भाषा हो। भाषा मानवीय सञ्चारको प्रणाली हो। सञ्चार भन्नाले एकबाट अर्कोमा पुर्याउने माध्यम, जसलाई हामीले सञ्चार भन्छौँ। त्यसका लागि हामीले भाषा प्रयोग गर्छौँ। अब भाषा कसरी बनेको छ? यो शब्द भाषा भन्ने शब्द आफैमा कसरी निर्माण भएको छ? संस्कृतको एउटा भाष धातु भन्ने छ, त्यसमा आ प्रत्यय लागेर बनेको भाषा शब्द वास्तवमा संस्कृतमा प्रयोग हुने शब्द हो। यो नेपालीमा त्यही तत्सम शब्दका रूपमा आएको छ। संस्कृतमा प्रयोग हुने भाषा शब्द नेपालीमा नेपाली भाषाले आफ्नो मातृभाषाबाट ग्रहण गरेको शब्द हो यो, जसको अर्थ बोली भन्ने हुन्छ। यसको आधार पद भाष धातुले नै बोल्नु अथवा प्रकट गर्नु
वा भन्नु भन्ने अर्थ दिन्छ। भाषा विचार विनिमयको परम्परित माध्यम हो जसको प्रयोग प्रचलित ध्वनि सङ्केत वा लिपि चिन्हद्वारा हुने गर्छ। हामीले भाषालाई प्रयोग गर्दै गर्दाखेरि कथ्य रूपमा त हामीले बोलेर प्रकट गर्छौँ, तर यसको लेख्य रूपमा प्रकट गर्दाखेरि अथवा यसका माध्यम चाहिँ दुईवटा हुन्छन्। विशेष गरी भाषाका माध्यम, एउटा कथ्य माध्यम अथवा मौखिक रूपमा, अर्को चाहिँ लिखित रूपमा, जसलाई हामीले लिखित माध्यम भन्छौँ। लिखित माध्यममा प्रस्तुत गर्दाखेरि यसका लिपि चिन्हहरू हुन्छन् कुनै पनि भाषाका। ती लिपि चिन्हहरूद्वारा हामीले भाषालाई व्यक्त गर्छौँ। यसलाई इङ्गित भाव लक्षित तहसम्म पुर्याउने साधनका रूपमा लिइन्छ। हामीले अर्को व्यक्तिलाई वा आफूले भन्न चाहेको व्यक्तिलाई यही भाषाका माध्यमबाट पुर्याउँछौँ। अर्थात् यसले विचारको साधन, विचार सम्प्रेषण गर्ने साधन, माध्यम वा उपकरण हामीले भाषालाई बनाउँछौँ। भाषा आर्जन र प्रयोगमा आधारित मानवीय व्यवहार हो। घर परिवार एवं समाजबाट सिकिने र समाजमै प्रयोग व्यवहार गरिने भएकाले यसलाई सामाजिक वस्तु वा सम्पत्तिको रूपमा लिइन्छ। भाषा कुनै एकजनाको होइन, हजुरको मात्रै होइन, मेरो मात्रै होइन, त्यो समाजको हुन्छ। जसले भाषा प्रयोग गर्छ र एक आपसमा विचार अथवा भावहरूलाई सम्प्रेषण गर्छ, ती सबैको साझा सम्पत्ति हो भाषा। यसमा समुदायको जीवनशैली र विश्वास लुकेको हुन्छ। मानवीय अनुभव, अन्तर सोचाइ, अनुभूति, मूल्य, मान्यता आदिको अभिव्यक्तिका लागि भाषाको प्रयोग गरिन्छ। उच्चारण, सञ्चार, श्रवण, लेखन, पठन एवं यी सम्बन्धी कार्यकलापहरूको गतिविधिको प्रतिफलन हो र जसबाट हामीले विगतको, वर्तमानको र भविष्यको कुराहरूलाई जोड्न सक्छौँ। को साथीहरूले झुक्केर हो कि कसले हो, या झुक्केर केर्नु भएको छ है, यस्तो नगर्नु होला। पढ्दै गर्दाखेरि अस्मिता कि के भनिले झुक्केर केरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसको माध्यम के हुन्छ? सुरुमा उच्चारण हुन्छ। उच्चार भन्नुको अर्थ हाम्रो उच्चारण अवयव अर्थात् मौखिक माध्यमबाट यो बाहिर निस्कन्छ। त्यसपछि हावा लगायत अन्य माध्यमबाट, अहिले त सञ्चारका साधन पनि छन्, विभिन्न प्राविधिक साधनहरू, प्रविधिका साधनहरू, त्यसबाट होस् वा हावाको माध्यमबाट त्यो सञ्चार हुन्छ, श्रोतासम्म पुग्छ। त्यसपछि श्रोताले सुन्छ, श्रवण गर्छ, अनि त्यसलाई लेखन गर्न पनि सकिन्छ, लेखिसकेपछि त्यसलाई पठन गर्न पनि सकिन्छ। यी गतिविधिहरू भाषाका माध्यमबाट हुने गतिविधिहरू हुन्। भाषा सीमित नियम र शाब्दिक समुच्चयको प्रयोगद्वारा गरिने सञ्चार हो। भाषा फेरि यसको व्यतिथि हुँदैन, अर्थात् यसको एउटा सिस्टम हुन्छ। त्यो सिस्टममा भाषा चलेको हुन्छ। यसको आफ्नै नियम हुन्छ। प्रत्येक भाषाको आफ्नै किसिमको नियम होला, तर हरेक भाषामा एउटा सिस्टम हुन्छ। त्यस आधारमा यो चलेको हुन्छ। यसमा मौखिक र लिखित ढङ्गले व्यक्त गर्न सकिन्छ। शारीरिक अवयवको चाल वा हाउभाउको समेत उपयोग गरिन्छ। भाषामा कहिलेकाहीँ हामीले शारीरिक सङ्केतहरू जस्तै आँखाले सङ्केत गर्ने अथवा हातले इसारा गर्ने इत्यादि गरेर पनि हामीले भाषाको सम्प्रेषण गरिरहेका हुन्छौँ। आर्थिक सङ्केतलाई जनाउने मानवीय बौद्धिकताको विशिष्ट साधन हो। वास्तवमा त्यसलाई हामीले मानवीय आफ्नो विचार सम्प्रेषण गर्ने विशिष्ट साधनको रूपमा त्यसलाई प्रयोग गरिरहेका हुन्छौँ। अनि यसको प्रत्यक्ष सम्बन्ध मस्तिष्कसँग हुन्छ र व्यक्तिको क्षमता र भूमिकासँग रहेको हुन्छ। मस्तिष्कले मानिसलाई भाषा सिक्न, उत्पादन र प्रयोग अथवा व्यवहार गर्न समर्थ बनाउँछ। भाषा मानवीय सभ्यता र संस्कृतिको द्योतक हो, अर्थात् चिन्ह हो। त्यसले भाषालाई जनाउँछ। संस्कृति र सभ्यता जनाउने नै भाषा हो भन्न खोजिएको। यसले एकातिर मानव सभ्यताको इतिहासलाई बचाएर राख्दछ भने अर्कोतिर मानव प्रयोगद्वारा नै जीवन्त बन्दछ। यो विभिन्न क्षेत्र, समुदाय, धर्म, संस्कृति, चालचलन तथा परम्परा अनुकूलको हुन्छ। भाषा फरक फरक किन हुन्छ भने सबै क्षेत्रमा अथवा सबै समुदायले, सबै धर्मले, सबै संस्कृतिले एकै किसिमको भाषा प्रयोग गरिरहेका हुँदैनन्। त्यो क्षेत्र अनुसार, समुदाय अनुसार, धर्म अनुसार, संस्कृति अनुसार, रहन सहन, परम्परा
यी सबै कुरा अनुसार फरक फरक किसिमको हुन सक्छ। संरचनात्मक दृष्टिले हेर्दा भाषा संकेत, कोड र अर्थको संयुक्त जोडका रूपमा अथवा अर्थतात्त्विक दृष्टिले हेर्दा संकेत र अर्थको समन्वयका रूपमा देखा पर्छ। अर्थ र भाषा संकेत यो समन्वय गरिसकेपछि अथवा यसको संयोजन गरिसकेपछि मात्रै एउटा भाषा बन्दछ। अलिकति भाषाको परिचय मैले थोरै लामो बनाएको छु, नआत्तिनु होला। भाषिक रूपमा मैले अघि भने भाषालाई चाहिँ कथ्य रूपमा र लेख्य रूपमा दुवै रूपमा प्रस्तुत गर्न सकिन्छ। त्यसैले यसका मौखिक र लिखित दुई रूपहरू हुन्छन्। कथ्य रूपमा प्रस्तुत गर्ने मौखिक भयो अनि लिपिबद्ध गरिने चाहिँ लिखित भयो। भाषाको मौखिक रूप वाच्य, श्रव्य, वाच्य भनेको बोल्ने, श्रव्य भनेको सुन्ने प्रक्रियासँग सम्बन्धित हुन्छ भने लिखित रूप चाहिँ लेख्य र पाठ्य अर्थात् लेख्ने र पठन भनेको पढ्ने प्रक्रियासँग सम्बन्धित हुन्छ। भाषाको लेख्य रूप कथ्य रूपका तुलनामा पुस्तौं पुस्तक वा दीर्घकालसम्म रहन सक्छ। हामीले लेखेको कुरा धेरै लामो समयसम्म राख्न सक्छौं, सुरक्षित गर्न सक्छौं, अभिलेखीकरण गर्न सक्छौं। तर कथ्य रूपलाई त्यति लामो समय राख्न सक्ने अवस्था छैन। हुन त पछिल्लो चरणमा प्रविधिको विकास भएको कारणले गर्दाखेरि विभिन्न माध्यमबाट मौखिक आवाजहरूलाई रेकर्ड गरेर राख्न सक्ने क्षमता हामीमा विकास भइसकेको छ तथा त्यो प्रविधिको विकास भइसकेको छ। तथापि सामान्य जनजीवनको व्यवहारमा हेर्दाखेरि मौखिक कुराहरूलाई दीर्घकालसम्म राख्न कठिन परेको अवस्था छ। विचार सम्प्रेषणका क्रममा मानिसले भाषाका यी दुई रूप अथवा माध्यमबाट अतिरिक्त स्पर्श संकेत जस्तै चिमोट्ने काम, समाउने काम इत्यादि गरेर पनि भाषा सम्प्रेषण गरेको हुन्छ। दृश्य संकेत जस्तै हात हल्लाउनु, आँखा झिम्क्याउनु आदिबाट पनि भाषा सम्प्रेषण गरेको हुन्छ। अनि ध्वनि संकेतबाट सुसेल्नु अथवा घण्टी बजाउनु यस्ताबाट पनि हामीले भाषा सम्प्रेषण गरिरहेका हुन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने भाषा यी विभिन्न माध्यमले सम्प्रेषण गरिराखे तापनि वास्तवमा उच्चारण अवयवद्वारा उच्चारित सार्थक ध्वनिलाई मात्र भाषा विज्ञानले भाषाको रूपमा लिन्छ। अथवा हामीले अध्ययन गर्ने भाषा वास्तवमा यी सबै संकेतहरूलाई भाषाको रूपमा अध्ययन गर्दैनौँ वा ती सबै कुराहरूलाई भाषा स्वीकार्दैनौँ। भाषा स्वीकार्नको लागि उच्चारण अवयवद्वारा उच्चारित हुनुपर्छ। भन्नुको मतलब के त भने हामीले उच्चारण गर्दाखेरि कुन कुन शरीरका अङ्गहरू सक्रिय हुन्छन् जस्तै फोक्सो, श्वासनली, जिब्रो, दाँत, ओठ यी जुन हामी बोल्दाखेरि हाम्रा शरीरका अवयवहरू अङ्गहरू सक्रिय हुन्छन् ती अङ्गहरूद्वारा उच्चारित भएको हुनुपर्छ एउटा शर्त। दोस्रो शर्त त्यो आवाज अथवा त्यो ध्वनि सार्थक हुनुपर्छ, निरर्थक भएर हुँदैन। त्यसको निश्चित अर्थ आउनुपर्छ अनि मात्रै त्यसलाई भाषाको रूपमा लिइन्छ। भन्नाले चिट्ठी फुक्ने अथवा घण्टी बजाउने वा हातले इसारा गर्ने चाहिँ वास्तवमा हामीले त्यसबाट केही भाव अथवा विचार सम्प्रेषण गरे तापनि त्यसलाई चाहिँ भाषाको रूपमा स्वीकार्न सकिँदैन। भाषा विज्ञानले पनि मानवीय उच्चारण अवयवद्वारा उच्चारित ध्वन्यात्मक प्रतीकको व्यवस्थालाई नै भाषा मानेको छ। ध्वन्यात्मक प्रतीक भनेको ध्वनि आकारको चिन्ह वा संकेत। भाषा आवाज र परम्परित संकेतद्वारा प्रयोग व्यवहार हुने सम्प्रेषणको व्यवस्थित प्रक्रिया हो। यसबाट सूचनामूलक, अभिव्यक्तिमूलक र सम्पादनात्मक भाषाको कार्य सम्भव हुन्छ। यिनबाट हामीले चाहिँ कुनै कुरा बुझाउन सक्छौं अथवा नयाँ रचना गर्न सक्छौं अथवा त्यसलाई व्यवस्थित रूपमा प्रचार वा सञ्चार गर्न सक्छौं। भाषाले यी कामहरू पनि गरेको हुन्छ। मातृभाषा वा अन्य भाषा सिकाइ वा शिक्षणका सन्दर्भमा आफूलाई वा आफू अरू जनसँग जोड्ने वा निकट तुल्याउने सन्दर्भमा भाषाले माध्यमको काम गर्छ भने सत्व भनेको आफ्नो पहिचानको लागि, नयाँ पुराना तथा तथ्य तथा सूचना ग्रहण गर्नका लागि साधनको काम पनि भाषाले गरिरहेको हुन्छ। भाषाको कामको सन्दर्भमा कसैबाट प्राप्त सहयोग वा सुझाव स्वीकार गर्न, कुनै विषयमा अनुमान लगाउन अथवा भिन्नता देखाउन, सामाजिक सम्बन्ध निर्माण र विकास गर्न, कुनै कुराको अभिलेख राख्न, अन्तर्क्रिया गर्न, पहिचान वा प्रतिक्रिया जनाउन, आदर्श एवं पाठ्य कार्यक्रमहरू सञ्चालन गर्न भाषाकै प्रयोग गरिन्छ।
अर्थात् यी सबै कुराबाट हामीले के बुझ्दछौँ भने भाषा बिना हाम्रो दैनिक जीवन सम्भव नै छैन, अपूर्ण हुन्छ मात्रै होइन, सम्भव नै छैन, चल्दैन। यी सबै कुराहरूमा हामीले दैनिक जीवनका सबै व्यवहारहरू भाषाकै माध्यमबाट गरिरहेका छौँ। भाषा मानव समाज, संस्कृति तथा मनोविज्ञानसँग सम्बन्धित विषय भएकाले यसलाई मानव शास्त्रीहरूले मानव संस्कृतिको विशिष्ट पक्षको रूपमा लिएका छन्। वास्तवमा हाम्रो संस्कृतिको लागि अथवा परम्परागत दृष्टिकोणले हेर्दाखेरि पनि भाषा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। समाजशास्त्रीहरूले सामाजिक अन्तर्क्रियाका रूपमा, साहित्यशास्त्रीहरूले कलात्मक माध्यमका रूपमा, व्यवहारवादीहरूले उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकिने व्यवहारका रूपमा र मनोवैज्ञानिकहरूले मनोभाव प्रकट गर्ने, मनका विचारहरू व्यक्त गर्ने माध्यमका रूपमा भाषालाई चर्चा गरेका छन्। अर्थात् विभिन्न क्षेत्रका व्यक्तिहरूले आफ्नै किसिमको परिभाषा अथवा आफ्नै किसिमको प्रयोगको विशेषता बताएका छन्। वास्तवमा भाषा मानवोच्चारित सार्थक आवाज हो भन्नाले मानवद्वारा उच्चारण भएको, हाम्रो मुखबाटै निस्केको हुनुपर्छ भन्ने अर्थ यसले जाहेर गर्न खोजेको, जसबाट मानिसले आफूलाई भाषित वा प्रकाशित गर्ने काम गर्छ। यसबाट मानवीय विचार वा भावनाहरू प्रकटित अथवा प्रसारित हुन्छन्। यो चाहिँ भाषाको परिचय भयो। अब यसबाट बुदागत रूपमा हामीले के सम्झनु पर्छ भने भाषा विचार विनिमयका लागि प्रयोग गरिने सशक्त माध्यम हो, एक नम्बर। दोस्रो नम्बर, भाषाबाट हामीले दैनिक जीवनका सम्पूर्ण कार्यहरू सम्पादन गर्छौं। तेस्रो नम्बर, भाषा हाउभाउले, संकेतले अथवा कुनै आवाजले अथवा अङ्गहरूको सञ्चालनले बुझिए तापनि वास्तवमा भाषा भन्नाले मानव उच्चारित अवयवद्वारा नै उच्चारित हुनुपर्दछ। अनि भाषा व्यक्त गर्ने माध्यम मौखिक वा लिखित कुनै एक हुन सक्छ अथवा दुवै हुन सक्छ। दुई माध्यमबाट मात्रै भाषा प्रसारित हुन्छ र यसले हाम्रा भावनाहरू एकबाट अर्कोमा, एक ठाउँबाट अर्को ठाउँमा होस् वा एक व्यक्तिबाट अर्को व्यक्तिमा पुर्याउनका लागि सहयोग गर्दछ। वास्तवमा भाषाको परिचय यही नै हो। बुझ्नु भएको छ साथीहरूले? सुन्नु भएको छ म बोलेको कि म एक्लै बोलिरहेको छु भन्ने भएको छ मलाई? अनि भाषा सम्बन्धी, भाषाको परिचय सम्बन्धी केही कन्फ्युज छ अब? छैन सर। ल है, म भाषाको परिभाषातिर गए। केही विद्वानहरूले आफ्ना मत भाषाको परिभाषामा व्यक्त गरेका छन्। भाषा विचार विनिमयको सर्वश्रेष्ठ साधन हो। मैले अघि पनि चर्चा गरिसकेँ, दोहोरिएको कुरा हो यो। हामीले विचार सम्प्रेषणका लागि भाषाको प्रयोग गर्छौं। त्यसकारणले गर्दाखेरि सबैभन्दा सशक्त माध्यम र सबैभन्दा राम्रो साधनका रूपमा हामीले भाषालाई लिन्छौं। यो ध्वन्यात्मक वाक प्रतीकहरूको समूह हो। ध्वन्यात्मक भनेको ध्वनिको रूपमा प्रकट हुने, वाक प्रतीक भनेको बोली है, आवाज अथवा बाणी हो। त्यो बाणीहरूको संकेतको रूपमा आएको हुन्छ, त्यसको समूहको रूपमा आएको हुन्छ। आधारभूत सम्बन्ध उच्चारण अवयव र मौखिक रूपसँग रहेको हुन्छ। यसको वास्तविक सम्बन्ध भनेको हामीले लिखित रूपमा प्रकट गरे पनि वास्तवमा त्यसलाई सुरुको चरणमा हामीले बोल्छौं, उच्चारण गर्छौं वा मानव मस्तिष्कमा तयार पार्छौं। त्यो भनेको हाम्रो उच्चारण अवयव मुखसँग, ओठ जिब्रोसँग, यी अङ्गहरूसँग सम्बन्ध रहन्छ। अनि व्यक्त हुँदाखेरि चाहिँ हाम्रो मुखबाट नै, मौखिक रूपमा नै व्यक्त हुन्छ, कथ्य रूपमा नै व्यक्त हुन्छ। भाषिक चिन्तनको पूर्वीय र पाश्चात्य परम्परामा यसलाई विभिन्न दृष्टिकोणले परिभाषित गरिएको पाइन्छ। भाषाको सन्दर्भमा पश्चिमी विद्वानहरूले र पूर्वीय विद्वानहरूले, पूर्वीय भन्नाले संस्कृत लगायतका विद्वानहरूले आफ्ना आफ्नै मत वा विचार व्यक्त गरेका छन्। यी दुवै तर्फबाट परिभाषित गरिएको छ। पूर्वीय परम्परा अनुसार ऋग्वेदमा उल्लेख भएको कुरा परा, पश्यन्ती, मध्यमा र वैखरीको समष्टिलाई भाषाको रूपमा व्याख्या गरेको छ। समष्टि भनेको यी चारवटै तत्त्वहरूको संयोजन वा समायोजनबाट भाषा बन्दछ अथवा भाषा चाहिँ त्यसरी निर्माण भएको हुन्छ भन्ने तर्क ऋग्वेदमा छ। ऋग्वेदका अनुसार हजुर वैखरी भनेको चाहिँ अहिले बुझे।
म यसको बारेमा जान्दैछु है, यिनी बारेमा यी तत्त्वहरूको बारेमा बिस्तारै म चर्चा गर्दैछु। हजुरले यहाँ स्क्रिनमा पनि देख्नुभयो होला अहिले। पराले मस्तिष्कमा रहेको सुसुप्त अवस्थालाई, जुन चाहिँ हामी विचार व्यक्त गर्नभन्दा पहिला हाम्रो मस्तिष्कमा सुसुप्त अवस्थामा रहन्छ भन्ने कुराको वर्णन गर्छ। त्यसपछि पश्यन्तीले पराले उत्तेजना प्राप्त गरेको अवस्थालाई त्यो चाहिँ निस्किन भन्नाले अब प्रतिक्रिया स्वरूप हाम्रो मुखबाट बाहिर निस्केपछि मात्रै भाषा बन्ने हो कथ्यगत रूपमा बाहिर निस्किँदाखेरि। त्यसकारणले गर्दाखेरि त्यो उत्तेजनाको रूपमा अब तयारी अवस्थामा निस्किन खोजे जस्तो त्यस्तो अवस्थालाई जनाएको कुरा व्याख्या गरेको छ भने मध्यमाले ध्वनि अवयवबाट उच्चारित हुनु पूर्वको अवस्थालाई, त्यो सबै तयार भयो, हाम्रो मस्तिष्कले नै उच्चारण गर्ने रेडी भइसक्यो र हाम्रो मुखबाट उच्चारण हुन मात्रै बाँकी भएको अवस्थालाई जनाउँछ भने बैखरीले बोलीको रूपमा व्यक्त भएको भाषालाई जनाउँछ। यो 4 चरणबाट भाषा निस्कन्छ भनेको छ ऋग्वेदले है। परा अनि त्यसपछि पश्यन्ती पछि मध्यमा अनि अन्तिममा बैखरी। वास्तवमा मुखबाट आवाज निस्कनु वा मुखबाट ध्वनि समूह निस्कनुलाई बैखरीले बुझाउँदछ अनि मात्रै भाषा निर्माण हुन्छ वा भाषाको सम्प्रेषण हुन्छ भन्ने कुरा जनाउँछ। त्यस्तै पाश्चात्य परम्परामा अनुसार ग्रीकका दार्शनिक प्लेटोले भाषालाई मानवीय विचारको ध्वन्यात्मक रूपमा चर्चा गरेका छन्। ध्वनि भन्दा बित्तिकै हामीले आवाजसँग जोड्छौँ है, सार्थक आवाजलाई ध्वनि बुझिन्छ, यसरी बुझ्नुपर्छ यसमा ध्वनि भन्दा बित्तिकै। अनि भाषालाई परिभाषित गर्ने सन्दर्भमा केही विद्वानहरूका मत यहाँ हामीले प्रस्तुत गर्दछौँ। मैले तपाईँहरूलाई धेरै अप्ठ्यारो पर्ने हिसाबले अथवा सम्झिन गाह्रो पर्ने हिसाबले धेरै प्रस्तुत गरेको छैन, केवल 4-5टा मात्रै अलि महत्त्वपूर्णलाई टिप्पणी गरेको छु। यसमा प्राय जसो ठाउँमा ध्वन्यात्मक भन्ने कुरा आइरहेछ, हजुरहरूले ख्याल गर्नु होला। ध्वन्यात्मक भनेको यो सार्थक ध्वनिको समूहलाई भन्न खोजेको। ध्वनि भन्नाले जुनसुकै ध्वनिलाई हुँदैन, अघि हामीले चर्चा गरिसक्यौँ। सिट्ठी हान्नु, घन्टी बजाउनु अथवा ढोका ढकढकाउनु, यस्तो गर्दाखेरि पनि आवाज आउँछ। यी सबै आवाजलाई भाषाको रूपमा स्वीकारिँदैन वा भाषा मानिँदैन। त्यसकारणले गर्दाखेरि सार्थक ध्वनिको मात्रै चर्चा गरिन्छ भाषाका सन्दर्भमा। पाणिनीको परिभाषा छ सुरुमा, यिनी संस्कृतका विद्वान हुन्, संस्कृत व्याकरण लेखनका विद्वान पनि हुन् यिनी, पूर्वीय दर्शनका विद्वान। उच्चारणद्वारा व्यक्त वाणी नै भाषा हो भन्ने उनको तर्क छ, अथवा उनको वास्तवमा यिनको चाहिँ परिभाषा यस्तो छ, उच्चारणद्वारा व्यक्त वाणी नै भाषा हो। त्यस्तै अर्का विद्वान छन् पतञ्जली, यिनी पनि पूर्वीय विद्वान नै हुन्। उच्चारण अवयवद्वारा उच्चारित मानवीय अभिव्यक्ति नै भाषा हो। यिनले पनि उच्चारणको कुरा गरे, त्यसमा पनि उच्चारण अवयवद्वारा उच्चारित नै भने, जुन चाहिँ मानवीय अभिव्यक्ति हो, मानव भन्दा बाहेक अरूको अभिव्यक्ति चाहिँ होइन। अर्थात् कुनै पशु प्राणीले बोल्यो भने त्यो उच्चारणद्वारा भए तापनि त्यो भाषा होइन भन्ने कुरालाई यिनले थप जोड दिए। आत्मामा निहित अध्वन्यात्मक विचार ध्वन्यात्मक रूपमा ओठबाट प्रकट हुने नै भाषा हो भनेर यी पाश्चात्य विद्वान हुन् पाश्चात्य विद्वान प्लेटोले यसरी परिभाषित गरे। जुन चाहिँ हाम्रो आत्मामा हुनुपर्छ त्यो सुरुमा अध्वन्यात्मक अर्थात् मौखिक रूपमा प्रस्फुटन भइसकेको हुँदैन, त्यस्तो विचार हाम्रो मनमा आउनुपर्छ, आत्मामा आउनुपर्छ र त्यसलाई ध्वनिको रूपमा ओठबाट बाहिर निस्कियो भने त्यो भाषा बन्दछ भन्ने कुरा प्लेटोले आफ्नो विचार यसरी प्रस्तुत गरे। त्यसपछि अर्का भाषाशास्त्री हुन्, यी पनि पाश्चात्य विद्वान हुन्, ब्लुमफिल्ड। भाषा खास किसिमको उत्तेजनाको प्रतिक्रिया हो भन्छन् यिनले, ब्लुमफिल्डले। एउटा खास किसिमको उत्तेजना हामीमा सिर्जना हुन्छ र त्यो उत्तेजनालाई प्रतिक्रिया स्वरूप हामीले जुन व्यक्त गर्छौँ त्यो नै भाषा हो भन्छन् यिनको परिभाषा अनुसार। यी चाहिँ माथिका दुईवटा पतञ्जली र पाणिनी संस्कृतका विद्वान भए, पूर्वीय साहित्यका विद्वान भए। प्लेटो र ब्लुमफिल्ड यी पाश्चात्य विद्वान भए। त्यसपछि अर्का छन् नोम चम्स्की, यिनी भाषा वैज्ञानिक हुन्, पाश्चात्य दर्शनकै। निश्चित लम्बाइ भएको र निश्चित घटकहरूद्वारा संरचित वाक्यहरूको समुच्चय नै भाषा हो भन्ने यिनको तर्क छ।
यिनले लम्बाइको पनि कुरा गरे अनि घटकहरू विभिन्न तत्त्वहरूको पनि संयोजन गरे। त्यसरी संयोजन भएको वाक्यहरूको समुच्चयबाट जुन कुरा आउँछ लगभग समुच्चय भन्दा वाक्यहरूको समुच्चय भन्दा बित्तिकै यिनले अलिकति सङ्कथनतिर जोड दिए भन्ने हामीले बुझ्छौँ, अर्थात् अनुच्छेद जस्तोलाई हामी जोड दिए भन्ने कुरा हामीले बुझ्छौँ। त्यसपछि छ अब पूर्वीय विद्वानको र पाश्चात्य विद्वानको केही परिभाषाहरू हामीले हेरिसकेपछि हामी नेपाली वृहत शब्दकोशतिर जान्छौँ। नेपाली वृहत शब्दकोशले भाषालाई मनका भाव वा विचार अरू छेउ प्रकट गर्ने सार्थक शब्द वा वाक्यहरूको समूह नै भाषा हो भनी परिभाषित गरेको छ। भाषालाई मनका भाव अथवा विचार अरू छेउ भन्नाले अरू समक्ष प्रकट गर्ने सार्थक शब्द वा वाक्यहरूको समूहलाई भाषा भनेर नेपाली वृहत शब्दकोशले यसरी प्रस्तुत गरेको छ। यी परिभाषाहरूलाई विचार गर्दाखेरि अब हामीले कसरी परिभाषित गर्न सक्छौँ त? तथोक्त परिभाषाका अतिरिक्त भाषालाई मानवीय मस्तिष्कको गट्ठाघरका रूपमा लिन सक्छौँ। हाम्रो मस्तिष्कमा जोड दियो, अन्य जनको सुरक्षित अनुभवका रूपमा लिन सक्छौँ। अन्य व्यक्तिहरूबाट त्यो अनुभव यसले प्रस्फुटन गर्छ। शैक्षिक व्यवहारका रूपमा, उदाहरणीय कलाका रूपमा, स्वतन्त्र सिर्जनाको रूपमा, प्रतिक्रियाका रूपमा एवं आवाज र विचारको जननीका रूपमा हामीले भाषालाई लिन सकिन्छ। यो चाहिँ भाषाका परिभाषाहरू भयो। बुझिराख्नु भएको छ? हामीले केही धेरै मैले यहाँ परिभाषा चर्चा गरेन, हजुरहरूले अन्य पुस्तकहरूमा पनि पाउनुहुन्छ। अलिकति महत्त्वपूर्णलाई मात्रै मैले जोड दिएँ यसमा। अब यसै अन्तर्गत भाषाका विशेषता किताबमा हाम्रो अथवा यसमा चाहिँ पाठ्यक्रममा विशेषता भनेको छ। कहिलेकाहीँ यसलाई अभिलक्षण भनेर पनि सोध्न सक्छ। अभिलक्षण भन्नु र विशेषता भन्नु एउटै कुरा हो। भाषाको अभिलक्षण अथवा विशेषताहरू मध्ये हामीले के यहाँ चर्चा गर्छौँ? भाषाको संरचना र स्वरूप, व्यवस्था, अन्तर्व्यवस्था, भाषिक क्षमता, प्रयोगकर्ता तथा प्रयोग क्षेत्र आदिका आधारमा भाषाका विशेषताहरूको निर्धारण गरिएको छ। निर्धारण कसरी गर्ने भन्ने कुरा हुन्छ। यसको संरचना अथवा बनोट, त्यसपछि भाषाको व्यवस्था हुन्छ, व्याकरणिक व्यवस्था इत्यादि कुराहरू हुन्छन् यसमा। अर्थव्यवस्था, व्याकरण व्यवस्था लगायत अरू कुराहरू पनि हुन्छन्। त्यस्तै यसका आन्तरिक व्यवस्थाहरू हुन्छन्, फेरि वाक्य गठनका कुराहरू, त्यसपछि शब्द निर्माणका कुराहरू, भित्री कुराहरू पनि हुन्छन्, त्यो अन्तर्व्यवस्था। त्यसपछि भाषिक क्षमता अनि प्रयोगकर्ताहरूले प्रयोग गर्ने क्षेत्र, यी आधार बनाउँदाखेरि भाषाको निर्धारण विशेषतालाई यसरी निर्धारण गर्न सकिन्छ। सामाजिक, सांस्कृतिक, राजनैतिक तथा प्रयोगताजन्य कारणले भाषाको स्वरूप र संरचनाका अतिरिक्त अर्थमा पनि समय अनुकूल परिवर्तन हुँदै आएको छ। वास्तवमा यो अध्ययन हुँदै जाँदाखेरि यसमा थप कुराहरू पर्दै जान्छन्। भाषा हाम्रो नेपाली भाषामा अझ विशेष गरी अध्ययन हुन धेरै बाँकी पनि छ। यद्यपि भाषाका खास अभिलक्षणहरू भने बदलिएका छैनन्, तर जे भए पनि वास्तवमा भाषाका विशेषता के हुन्, त्यसको खास मुख्य अभिलक्षणहरू के हुन्, ती कुराहरूमा खासै फरक आएको छैन। अनि भाषाका विशेषताहरू अथवा यसका प्रवृत्तिहरू चाहिँ बिस्तारै फराकिलो हुँदै गएको अवस्था छ। भाषा आफैमा पूर्ण र सम्पन्न व्यवस्था मानिने भाषाका मुख्य विशेषताहरू निम्न अनुसार छन्। मैले सरसर्ती बुदामा लेखेको छु र यसको सरसर्ती हजुरहरूलाई हेर्न पनि सजिलो हुन्छ र हामीलाई परीक्षामा पनि यस्तै बुदागत रूपमा टिप्पण गर्नुपर्ने हुनाले यसबाट नै सजिलो हुन्छ भनेर मैले बुदा मात्रै टिपेको छु है त। जस्तै क नम्बरमा छ भाषा विचार विनिमयको साधन हो। अघि मैले सुरुबाटै चर्चा गरिरहेको छु। भाषाले विचारलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने वा एउटा व्यक्तिबाट अर्को व्यक्ति समक्ष पुर्याउने अथवा एक ठाउँबाट अर्को ठाउँमा सम्प्रेषण गर्ने काम गर्छ। त्यसकारणले गर्दाखेरि यसले विचारलाई वाहनको रूपमा प्रयोग गर्छ। भन्नाले एउटा एक ठाउँबाट अर्को व्यक्तिलाई बुझाउने काम गर्छ अथवा भाव सम्प्रेषण गर्ने काम गर्छ। त्यसकारण यसलाई विचार विनिमयको साधनको रूपमा लिइन्छ। आफ्नो विचार श्रोतालाई दिने, उसको प्रतिक्रिया अथवा उसले बोल्यो भने फेरि उसको प्रतिक्रिया वा भाव आफूले ग्रहण गर्ने, लिने र दिने कामलाई विनिमय भनिन्छ। भाषा मानवीय वस्तु हो भन्नाले दोस्रो खले के बुझायो भन्दाखेरि यो अमानवीय हुँदैन अथवा कुनै वस्तु दुई वस्तु बीचको आवाज
कम्पन ध्वनि वा कुनै पशुको आवाज चराचुरुङ्गीको आवाज त्यो भाषा होइन। यो पनि मुख्य विशेषता हो। यो मानवीय नै हुन्छ। ग नम्बरमा छ भाषा मानव उच्चारण अवयवद्वारा उच्चारित वस्तु हो। मैले अघि पनि भने मानव उच्चारण अवयवद्वारा नै उच्चारित हुनुपर्छ। अर्थात् ताली बजाउनु, सिठी फुक्नु, आँखाले सङ्केत गर्नु यिनीहरूलाई भाषा मानिँदैन। त्यसकारणले यो हाम्रो फोक्सोदेखि ओठबाट बाहिर निस्किँदासम्म जुन जुन अङ्गहरू सक्रिय हुन्छन् त्यही माध्यमबाट नै बाहिर आउनुपर्छ अथवा त्यसबाट नै निश्चित हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यो नै एउटा विशेषता हो। भाषा सामाजिक वस्तु हो। वास्तवमा भाषा व्यक्तिको मात्रै हुँदैन। एउटा व्यक्तिले मात्रै भाषाको संरक्षण गर्न पनि सक्दैन। भाषालाई समाजले चलाइरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ वा समाजले नयाँ पुस्तालाई पुस्तान्तरण गरिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि भाषा सामाजिक हुन्छ। यो कसैको व्यक्तिगत पेवाको रूपमा रहन्न। यसलाई धेरै चर्चा गरिराख्नुपर्छ जस्तो लागेन। अनि भाषा परम्परित हुन्छ भन्नाले हाम्रा बुवा बाजेले हाम्रो बुवालाई दिनुभयो, बुवा आमाले हामीलाई दिनुभयो, हामीले हाम्रो भन्दा पछिल्लो पुस्तालाई दिन्छौँ। यसरी यो के हुन्छ परम्परित हुँदै जान्छ, अर्थात् पुस्तान्तरण हुँदै जान्छ। भाषा एकबाट माथिल्लोबाट तल सर्दै सर्दै जान्छ। त्यही भन्न खोजेको भाषा चाहिँ परम्परित हुन्छ। अर्को छ भाषा वाक प्रतीक हो। वाक भनेको बोली है, बाणी। त्यो बाणीको संकेत हो भाषा भनेको। भाषा वाक प्रतीक हो। त्यो चाहिँ उच्चारण अवयवद्वारा आउने भएपछि वाक प्रतीक स्वतः नै भयो। भाषा अनुकरणीय हुन्छ। यहाँ अलिकति अशुद्ध भएछ टाइपिङ। भाषा अनुकरणीय हुन्छ भन्नाले हामीले बोलेको भाषा अर्को दोस्रो व्यक्तिले नजानेको भए पनि बिस्तारै सिक्छ वा अनुकरण गर्न सक्छ। अथवा यसको स्पष्ट उदाहरण भनेको हामीले बोलेको भाषा बच्चाले हामीले जस्तै कपी गर्न खोज्छ र कपी गर्न खोज्दा खोज्दै उसले अनुसरण गर्न खोज्दा खोज्दै सिकेको हुन्छ। स्पष्ट उदाहरण चाहिँ बालबालिकालाई हामीले लिन सक्छौँ। त्यसकारणले गर्दाखेरि यो अनुसरण गर्न सकिन्छ, सिकु गर्न सकिन्छ। सिकु गर्न सकिने गुण भाषामा रहेको हुन्छ। यो पनि एउटा विशेषता हो। अनि भाषामा यादृच्छिकता हुन्छ, अर्थात् भाषा यादृच्छिक हुन्छ भन्न पनि सकिन्छ। यादृच्छिक भनेको आफ्नो चाहना अनुसार वा इच्छा अनुसार अथवा भाषाको आफ्नो चाहना अथवा उसको इच्छा अनुसार स्वतन्त्र गुण हुन्छ भन्न खोजेको। जस्तै एउटा कुकुर भन्ने जीवलाई बुझाउनका लागि, कुकुर भन्ने प्राणीलाई बुझाउनका लागि अङ्ग्रेजी भाषामा डग भन्छ। यसको लिपि पनि फरक होला है, तर उच्चारणको दृष्टिकोणले हेर्दाखेरि डग भन्छ। अनि हिन्दीमा चाहिँ त्यही वस्तु हो, त्यसलाई बुझाउन कुत्ता भनिन्छ। अनि संस्कृतमा त्यही कुकुरलाई बुझाउनका लागि श्वान भनिन्छ भने त्यसैलाई नेपालीमा कुकुर भनिन्छ। अर्थात् यी सबै भाषामा एउटै वस्तु बुझाउनका लागि फरक फरक उच्चारण अवयवहरूको प्रयोग भयो अथवा फरक फरक ध्वनिहरूको प्रयोग भयो अथवा यी सबैमा एकरूपता छैन। त्यसकारणले गर्दाखेरि भाषामा आफ्नै स्वतन्त्रता हुन्छ, आफ्नै इच्छा अनुसार भाषा चल्दछ भन्न खोजेको। यो यादृच्छिकता भनेको भाषाको आफ्नै चाहना अनुसार त्यो चाहिँ चलिरहेको हुन्छ भन्ने अर्थ जाहेर गर्छ यसले। अनि अर्को छ भाषा चाहिँ व्यवस्थित हुन्छ। मैले अघि भनिहालेँ, हामीले भाषालाई व्यवस्थित गर्न सकेनौँ भने त्यसले हाम्रो विचारलाई सम्बन्धित पक्षसँग पुर्याउन सक्दैन वा सम्प्रेषण गर्न सक्दैन अथवा गलत रूपमा सम्प्रेषण गर्न सक्छ। त्यसकारणले गर्दाखेरि भाषालाई व्यवस्थित गरिएको हुन्छ, यसमा सिस्टम हुन्छ। जस्तै कुनै पनि भाषामा वर्ण, व्याकरण, अर्थको व्यवस्था गरिएको हुन्छ। अब यसभित्र पनि धेरै कुराहरू छन्, वर्णका पनि विभिन्न कुराहरू होलान्, व्याकरणका आफ्नै त्यसभित्रका आफ्नै कोटीहरू होलान्, अर्थका लागि विभिन्न प्रयासहरू होलान्, तर जे होस् भाषामा एउटा सिस्टम हुन्छ अथवा व्यवस्था हुन्छ। यो एउटा विशेषता भयो। अब अर्को विशेषता छ
भाषामा उत्पादनशीलता वा सृजनात्मकता हुन्छ भन्नाले भाषा सबै एकै किसिमको हुन्छ भन्ने पनि छैन, फरक फरक किसिमको पनि हुन्छ। अनि त्यसमा सृजनात्मकता अथवा नयाँ नयाँ गुणहरू विशेषताहरू थपिँदै जाने पनि हुन्छ। जस्तै उमेर अनुसार फरक फरक हुन्छ। यसमा उदाहरण एउटा छ, उमेर अनुसार फरक फरक हुन्छ अर्थात् बच्चाले आफ्नो खानेकुरालाई जस्तै रोटीलाई पापा भन्छ भने हामी वयस्कहरूले अथवा ठुलो व्यक्तिले त्यसलाई रोटी भन्छ। यो चाहिँ फरकपन हो। त्यस्तै शैली पनि फरक हुन्छ। भाषालाई सजिलै सबैले बुझ्ने गरी सरल शैलीमा पनि व्यक्त गर्न सकिन्छ। त्यसैलाई जटिल भाषामा कठिन रूपमा बुझ्न गाह्रो पर्ने हिसाबले पनि व्यक्त गर्न सकिन्छ अथवा त्यसलाई घुमाउरो तरिकाले ध्वन्यात्मक रूपमा वा व्यङ्ग्यात्मक रूपमा पनि प्रस्तुत गर्न सकिन्छ। त्यसकारणले भाषा एकै किसिमको हुन्छ भन्ने छैन। यसमा फरक फरक एउटै वस्तुलाई फरक फरक नामले पनि पुकार्न सकिन्छ, फरक फरक सङ्केत वाग्ध्वनिले पनि सङ्केत गर्न सकिन्छ र उमेर अवस्था पनि फरक तरिकाले भन्न सकिन्छ अनि शैलीका आधारमा पनि फरक तरिकाले व्यक्त गर्न सकिन्छ। यी गुणहरू भाषामा रहेका हुन्छन्। त्यसकारणले यो पनि एउटा भाषाको विशेषता हो। सुन्दै हुनुहुन्छ म बोलेको है? समस्या त छैन कुनै? सुन्दैछु सर। अगाडि बढाउँ है। त्यसो भए कि म एकरो बोल्ने मात्रै भयो भन्ने लाग्यो कि मलाई धेरै बेर बोलिरहेको। सर नारायण सर। हजुर सर। हजुर सर। एकदम राम्रो सुनिरहेछ, ठिक छ। यसमा बिचमा चाहिँ केही सहभागीहरू, हजुर सर भन्नुहोस् त। सहभागीहरूको केही क्वेरी छ भने यसो 2 मिनट सुनाउन त भनेर। साथीहरू सुन्दै हुनुहुन्छ? सरी सर, मैले आवाज यहाँ हामी तपाईको राम्रो सुन्या छ सर, ठिक छ सबै। 1 मिनट जति चाहिँ हामी यहाँ सहभागीहरूको केही त्यस्तो प्रश्नहरू छ, केही नबुझेको छ भने यसो यो क्वेरीतिर जाउँ कि त भनेर कि। मैले सरको आवाज अलि राम्रोसँग बुझिन। नबुझेको प्रश्न केही भन्दै हुनुहुन्थ्यो? ए होइन, उहाँहरूले केही नबुझेको छ भने एकपटक यसो केही प्रश्न सोध्न सक्नुहुन्छ, त्यतातिर जाउन एकछिन भनेर नभए। हो सर, ठ्याक्कै यो च्याप्टरलाई मैले यहाँसम्म पुरा गर्छु भनेर यही यसको भाषा विशेषता पुरा गरेपछि म त्यो सोध्ने प्रक्रिया लिने पक्षमै थिएँ है। ए हुन्छ सर, हुन्छ। यसलाई चाहिँ ठ्याक्क पुरा गरौँ भनेर के यो भएपछि एउटा यसको भाषाको परिचय, परिभाषा र विशेषता एउटा टपिक, एउटा पोइन्ट चाहिँ अलिकति सकिन्छ। मतलब अझै 1.1 पोइन्ट भएको छैन, त्यही 1.1 मात्रै पढाउँदैछु। त्यस कारणले गर्दाखेरि हुन्छ सर। हुन्छ, धन्यवाद सर। अब ट नम्बरमा आइपुग्यौँ। भाषा परिवर्तनशील हुन्छ अर्थात् भाषा चाहिँ सधैँ उसले आफ्नो विकास अथवा परिवर्तनलाई अँगालिराखेको हुन्छ। सुरुमा भाषा जस्तो थियो पछि त्यस्तै किसिमको रहिराख्छ भन्ने छैन। उसमा धेरै कुराहरू विकास भएको हुन्छ, धेरै कुराहरू थपिँदै गएको हुन्छ, नयाँ नयाँ शब्द, नयाँ नयाँ प्रविधिहरू उसले भित्राइराखेको हुन्छ आफ्नो भाषामा पनि। त्यसकारणले गर्दाखेरि यो स्थिर वा अपरिवर्तनीय हुँदैन। बिस्तारै भाषा समृद्ध बन्दै जान्छ। विभिन्न प्रभाव हुन सक्छन् यसका, ती प्रभावहरूको चर्चा अहिले नगरौँ। तर प्रविधिको कारणले होस्, समयको कारणले होस्, अन्य भाषाको प्रभावको कारणले होस्, भाषामा परिवर्तन आइराख्छ। आजभन्दा 30 वर्ष अगाडि बोलिने भाषा अथवा लेखाइ र आजको लेखाइमा हामीले अनुभव गर्न सक्छौँ निकै परिवर्तन आउँछ, निकै फरकपन आउँछ। त्यो चाहिँ भाषाको परिवर्तन गुणका कारणले गर्दाखेरि हो। शब्दहरू पनि भाषामा विभिन्न नयाँ शब्दहरू थपिँदै जान्छन्, अरू भाषाबाट आउँछन्, अन्य सम्पर्क माध्यमबाट आउँछ। त्यसकारणले गर्दाखेरि अनि प्रविधिको विकाससँगै नयाँ नयाँ शब्दहरू पनि थपिने हुन्छ। यसरी भाषा स्थिर नभएर परिवर्तनशील हुन्छ। यो भाषाको एउटा गुण हो। अर्को छ भाषामा विशिष्टीकरणको गुण हुन्छ। अर्थात् यसमा चाहिँ एकै किसिमको नभएर सामान्य स्तरमा, सामान्य रूपमा व्यक्त गर्ने, त्यसलाई अलि राम्रो तरिकाले, थोरै आदर हुने तरिकाले व्यक्त गर्ने अथवा उच्च आदर हुने तरिकाले व्यक्त गर्ने, यो गुणलाई नै विशिष्टीकरणको गुण भन्न खोजेको है। गाली गर्दाखेरि हामीले व्यक्त गर्ने भाषा
अनि सामान्य रूपमा साथीभाइसँग कुरा गर्ने भाषा, आफूभन्दा मान्यजनसँग कुरा गर्ने भाषा र अति विशिष्ट व्यक्ति जस्तै राष्ट्र प्रमुखहरू जस्ता विशिष्ट व्यक्तिहरूसँग बोल्ने भाषा एकै किसिमको भाषा हुँदैन। हामीले गाउँघरको सामान्य बोलचालको भाषामा अथवा आफूभन्दा तल्लो स्तरको भाषामा अनादर प्रयोग गर्छौँ। यस्तो गर, उसो गर, यस्तो खा, उस्तो जा, हैन, यस्तो भाषा प्रयोग गर्छौँ। अनि मध्यमवर्गीय परिवारलाई यसो गर, उसो गर, खाऊ, जाऊ अथवा आफ्ना साथीभाइसँग मिल्ने खालका कुराहरूमा यसरी व्यक्त गर्छौँ। सम्मान गर्नेहरूलाई गर्नुहोस्, खानुहोस् भनेर व्यक्त गर्छौँ भने उच्च आदरमा प्रयोग गर्दाखेरि त्यही हिसाबको अथवा राज खानदानमा प्रयोग गर्ने भाषा जस्तै मैले यहाँ उदाहरण पनि एउटा राखेको छु। भुजा जिउनार गर्न पाल्नुहोस् भन्दाखेरि आखिर यसको अर्थ भनेकै भात खान आऊ अथवा भात खान आउनुहोस् भन्न खोजेको यी दुवै गुण भाषामा रहेको हुन्छ। यी विशेषता भाषामा अन्तर्निहित हुन्छन्। त्यसकारणले गर्दाखेरि भाषालाई विशिष्ट बनाउने क्षमता त्यो भाषाको गुण अन्तर्गत पर्छ र यो एउटा विशेषता हो, अर्थात् यसको अभिलक्षण हो। त्यसपछि अर्को छ भाषामा अन्तर विनिमय योग्यता हुन्छ भन्नाले वक्ताले बोलेको कुरा श्रोताले सुन्छ अनि श्रोताले बोलेको कुरा फेरि वक्ताले सुन्छ। एकले अर्कालाई सुन्ने र उसको प्रतिक्रिया फेरि आफूले बुझ्ने यो गुण पनि भाषामा रहन्छ। त्यसपछि भाषाले सांस्कृतिक सञ्चरण गर्छ भन्नाले हाम्रा पुर्खाहरूले बाजेहरूले गरेको संस्कृति चालचलन रीतिरिवाज आज हामी गर्दै आएका छौँ र भोलि हामी पछिका पुस्ताले पनि त्यसलाई अनुसरण गर्छन्। यो अनुसरण गर्ने माध्यम भनेकै भाषा हो। भाषाका माध्यमले यी सांस्कृतिक कुराहरूको सञ्चरण भइरहेको छ, पुस्तान्तरण भइराखेको छ भन्ने अर्थ हो। त्यसकारणले सांस्कृतिक सञ्चरणमा भाषाको सबैभन्दा ठुलो भूमिका हुन्छ। यो पनि एउटा यसको गुण हो अथवा अभिलक्षण हो। त्यसपछि छ भाषामा खुला व्यवस्था हुन्छ, अर्थात् मैले यहाँ साइडमा लेखेको छु नयाँ नयाँ शब्द थपिँदै जान्छ। अब यति भएपछि भाषा पूर्ण भयो, भाषामा यहाँभन्दा बढी शब्दहरू थपिनु हुँदैन भन्ने त्यस्तो सीमा तोकिएको हुँदैन। त्यसकारणले गर्दाखेरि भाषा झनपछि झन समृद्ध बन्दै जाँदाखेरि त्यसमा नयाँ नयाँ शब्दहरूको आगमन हुन्छ अथवा नयाँ नयाँ शब्दहरू थपिँदै जान्छन्। त्यसकारणले भाषामा खुला व्यवस्था हुन्छ। अस्वीकार गर्ने अथवा मैले यो शब्द लिँदैन, म पूर्ण भइसके भनेर भाषाले त्यसैले आफूलाई बन्देज बनाउँदैन। अर्को छ भाषामा अन्त परिवर्तनशीलता हुन्छ। अन्त परिवर्तनशीलता भनेको भाषा बिस्तारै परिवर्तन हुँदै जान्छ भन्न खोजिएको। पहिला बोलिने भाषा र पछि बोलिने भाषामा कतिपय शब्दहरू फरक हुँदै जान्छन्। जस्तै हामीले बोल्दाखेरि अथवा भाषा विचार व्यक्त गर्दाखेरि के हुन्छ भन्दाखेरि सहजीकरण खोज्छौँ के सरलतातिर जान्छौँ। कठिन छ भने त्यसलाई सहज गर्दै जान्छौँ। कोही संक्षेपीकरणले बोल्छौँ, कोही चाहिँ कठिनलाई सहज गर्छौँ। जस्तै मैले एउटा उदाहरण दिन्छु। ज्येष्ठ भन्ने शब्द, जेठलाई संस्कृतबाट आएको ज्येष्ठ भन्ने शब्दबाट हामीले नेपालीमा जेठ बनायौँ। हुन त ज्येष्ठ भनेर पनि प्रयोग हुन्छ वैशाख पछिको दोस्रो महिना, त्यसलाई ज्येष्ठ नै भने पनि अशुद्ध त हुने होइन, तर सहजीकरण गर्दाखेरि हामीले जेठ बनायौँ। त्यस्तै आषाढलाई असार बनायौँ। यो चाहिँ सहजीकरणतिर जाँदाखेरि बिस्तारै परिवर्तन भएको हो। यसरी यसमा अन्त परिवर्तनशीलता पनि हुन्छ, बिस्तारै परिवर्तन गर्दै जान्छ। रेफ्रिजरेटरलाई हामीले आज फ्रिज भन्छौँ हैन। त्यसरी के हुन्छ बिस्तारै बिस्तारै परिवर्तन हुन्छ भाषामा, सरलतातिर पनि जान्छ। यस्तै गर्दाखेरि कतिपय शब्दहरूमा पहिलाको भाषा र पछिको भाषामा रूपमा पनि फरकपन आउन सक्छ। यो गुण भाषामा हुन्छ। त्यसपछि थ नम्बरमा भाषा सरलताको अनुसरण गर्छ। मैले अघि भने जस्तै ब्राह्मणबाट बाहुन भयो, चैत्रबाट चैत भयो। यो किन भन्दाखेरि सकेसम्म हाम्रो जिब्रोले सजिलैसँग उच्चारण गर्न सक्ने सजिलोपनतिर भाषा जान्छ। बग्दै गर्दाखेरि यस्ता शब्दहरू भाछन्। त्यसकारणले गर्दाखेरि कुनै पनि भाषाले सकभर सजिलोतिर जान्छ। आफ्नो मार्गलाई कठिन बनाउन भाषाले चाहन्न। त्यही अनुसार वक्ताले पनि सजिलो भाषालाई चाँडै ग्रहण गर्छ र त्यसको नै बढी प्रयोग हुँदै गर्दाखेरि भाषा चाहिँ सरलतातिर गइरहेको हुन्छ र त्यो बढी ग्राह्य हुन्छ। कठिन शब्द बिस्तारै छुट्ने अथवा पर्दा पछाडि पर्ने हुन्छ। त्यसकारणले भाषा सरलतातिर बगिरहेको हुन्छ भन्ने यसको भनाइ हो। यो पनि एउटा गुण हो। अनि अर्को छ भाषामा वाक्छल गुण पनि निहित हुन्छ, अर्थात् वाक्छल गुण रहेको हुन्छ। वाक्छल भनेको
मान्छेलाई फसाउने छल्ने वाक चतुर्य भन्छौ नि हो त्यो गुण। चतुर्याई पूर्वक बोलेको भाषा त्यसैलाई घुमाउरो तरिकाले बोलेको भाषामा फरक परिराखेको हुन्छ। त्यो गुण भाषामा हुन्छ। कहिलेकाहीँ हामीले कसैले कुरा गर्दाखेरि अथवा विशिष्ट व्यक्तिहरूसँग कुरा गर्दाखेरि कस्तो घुमाउरो तरिकाले कुरा गरेको सहज रूपमा फ्याट्ट भनेन त्यसले भन्छौ नि हो त्यो गुण भनेको भाषामा भएको गुण हो। त्यसलाई घुमाउरो तरिकाले अथवा अल्मल्याउने तरिकाले पनि व्यक्त गर्न सकिन्छ। स्पष्ट नभनेर घुमाउरो तरिकाले व्यक्त गर्न सक्ने गुण पनि भाषामा रहेको हुन्छ। यी गुणहरू यी अभिलक्षणहरू भाषामा रहेका हुन्छन्। यस्तै अरू अभिलक्षणहरू पनि थप्न सकिन्छ। हजुरहरूले कुनै पुस्तक अध्ययन गर्दै हुनुहुन्छ भने पुस्तक पछि अलिकति फरक पनि छन्। त्यसमा यसमा यो सरले भनेको यो फरक छ भनेर आत्तिनुपर्ने हुँदैन। भाषालाई यसैलाई अरू शब्दको आधारमा अथवा अन्य भाषाबाट पनि व्यक्त गरेको छ कतिपय ठाउँमा। तर सामान्यतया यिनी अभिलक्षणहरू सबै भाषामा रहन्छन्। अघि सरले भने जस्तै मैले प्रतिक्रिया लिने पक्षमा छु। अहिलेसम्म हामीले पढे मध्येबाट केही कन्फ्युज भएको अथवा नबुझेको वा दुविधा भएको केही छ कि हामीसँग सहभागी साथीहरूसँग? कसैलाई केही दुविधा छ अथवा नबुझे जस्तो? साथीहरू बोल्नुहोस् है, बोल्नुहोस्। सर यो द नम्बर के एकचोटि भन्नु। द नम्बर वाक छल गुण भनेको मान्छेलाई वाक भनेको बाणी छल्ने खालको अल्मल्याउने खालको दुविधामा पार्ने खालको गुण भाषामा रहन सक्छ। त्यस्तो गुण भाषाको एउटा विशेषता हो भन्न खोजेको है। या मैले कोष्टमा राखेको कुरा चाहिँ यसलाई स्पष्ट पार्न भनेको जस्तै मान्छे फसाउने मान्छे अल्मल्याउने गुण पनि भाषामा रहन्छ भन्न खोजेको। बुझ्नुभयो? त्यसलाई सिधै व्यक्त नगरेर घुमाउरो तरिकाले भन्न सक्ने क्षमता पनि भाषामा रहन्छ। अन्य साथीहरूलाई अन्य सहभागीहरूलाई केही छ त्यस्तो अस्पष्टता भएको? साधना मिस केही छ केही सोध्नु त? सर यो अध्ययनात्मक र ध्वनात्मक हो के भनेको थियो नि त्यो एकचोटि फेरि भनिदिनु न। हो अध्वन्यात्मक भनेको ध्वन्यात्मक भन्दा बित्तिकै ध्वनिसँग जोडिन्छ है। अध्वन्यात्मक भनेको ध्वनि ननिस्किदाको अवस्था हो। जस्तै मानसिक रूपमा हाम्रो विचार कुनै कुरा भन्नुभन्दा पहिला हामीले मानसिक रूपमा तयार हुन्छौँ अथवा मानसिक रूपमा हामीले उच्चारण गर्नभन्दा पहिलाको अवस्थालाई अध्वन्यात्मक अवस्था भनिन्छ। मुखबाट बाहिर निस्किसकेपछि मात्रै त्यो ध्वन्यात्मक हुन्छ। मुखबाट बाहिर ननिस्किदासम्म हाम्रो विचारहरू मनमा रहलान् अथवा यस्तो भन्छु भन्ने जुन हुन्छ तयारी, ती सबै कुराहरू के हुन्? अध्वन्यात्मक हुन्। ध्वनि भन्दा बित्तिकै त्यो अर्थपूर्ण बोलीसँग सम्बन्धित हुन्छ है। फेरि यहाँ कतिपय ठाउँमा के छ भन्दाखेरि हामीले परिभाषामा नि ध्वन्यात्मक भनेका छौँ। यिनीहरूले मौखिक पक्षसम्म यी व्यक्तिहरूले चाहिँ मैले यहाँ परिभाषामै देखाउँछु। हो यहाँ चाहिँ ध्वन्यात्मक रूपमा जुन चर्चा गरेका छन् मौखिक पक्षसँग जोड दिएर भनिएको कुरा हो यो। त्यसकारणले गर्दाखेरि अध्वन्यात्मक भनेको मुखबाट बाहिर ननिस्किदासम्मको अवस्था या प्लेटोले भनेको कुरा पनि छ। ध्वन्यात्मक भनेको हाम्रो उच्चारण अवयवद्वारा सार्थक ध्वनिका रूपमा सार्थक बाणीका रूपमा बाहिर निस्किसकेको अवस्था चाहिँ ध्वन्यात्मक हो। ध्वनिबाट ध्वन्यात्मक भनेको म्याडम अथवा मिस को हुनुहुन्छ? बुझ्नुभयो त? अरू कसैलाई के छ दुविधा? अनि सर त्यो यादृच्छिक भनेको नि? यादृच्छिक भनेको यो यादृच्छिक भनेको यसमा आफ्नै आफ्नै स्वतन्त्र हुन्छ, स्वतन्त्रता हुन्छ कि त्यसमा जबरजस्ती कुनै हुँदैन भन्न खोजेको। इच्छा अनुसार भाषाको चाहना, भाषा भन्नाले भाषा आफैमा चाहना त होइन, तर त्यो भाषाको आफ्नै व्यवस्था हुन्छ। जस्तै यहाँ मैले अघि कुकुरको उदाहरण दिएको थिएँ नि। कुकुरलाई नेपाली भाषामा कुकुर एउटा जीव हो, प्राणी हो, त्यसलाई नेपाली भाषामा कुकुर भनियो। त्यही जीवलाई बुझ्नको लागि अङ्ग्रेजी भाषामा डग भनिन्छ। त्यही जीवलाई बुझ्नको लागि हिन्दीमा कुत्ता भनियो। अनि त्यही जीवलाई बुझ्नको लागि संस्कृतमा श्वान भनियो। भन्नाले एउटै वस्तु वा चिजलाई बुझाउनका लागि भाषा अनुसार फरक फरक रूपमा उच्चारण गरिन्छ वा शब्द प्रयोग गरिन्छ अथवा वास्तवमा भन्दाखेरि ध्वनि समूहहरूको प्रयोग गरिन्छ।
यो नै भाषाको यादृच्छिकता हो कि अथवा यसमा अर्को कसरी बुझ्न सक्नुहुन्छ भने तपाईले भाषा के रे कुकुरलाई चाहिँ अंग्रेजीमा पनि कुकुर किन नभनेको अथवा कुकुर के रे डग भन्ने ठाउँमा चाहिँ क्याट किन नभनेको भन्ने प्रश्न गर्न पाइदैन कि त्यो भाषा सुरुबाट जुन उसले चाहिँ त्यो वस्तुलाई जुन नामाकरण गर्यो जुन स्थापित छ जुन प्रचलित छ त्यो नै उसको वास्तविक आधिकारिक हो त्यसमा प्रश्न गर्ने भन्ने कुरा रहन्न भन्न खोजेको छ यसमा तर यसमा के छ सबै भाषामा एउटै ध्वनि समूहले त्यो वस्तुलाई जनाइदैन कुकुर डग कुत्ता श्वान भने चाहिँ प्रत्येक भाषा पछि त्यो वस्तुलाई जनाउने ध्वनि समूहहरू फरक फरक हुन सक्छन् अथवा उसको आफ्नै व्यवस्था हुन्छ भाषाको आफ्नै व्यवस्था हुन्छ त्यो भन्न खोजेको यादृच्छिक भनेको बुझ्नुभयो सर चरो छको पनि थोरै प्रश्टाइदिन्छ कति नम्बरको रे फेरि भन्नु त चरो छको पनि पुरै भन्दैन च यो च नम्बरको भन्नुभएको हजुर चरो छको च भनेको वाक प्रतीक भनेको वाक भनेको बाणी प्रतीक भनेको चिन्ह बोलीको चिन्ह हो अर्थात् यो भनेको उच्चारणबाट निस्कन्छ भनेर जोड दिन खोजेको यो भाषा उच्चारण बाणीहरूको चिन्ह वा संकेत हो अघि हामीले भने जस्तै अन्य आवाजबाट आएको आवाज चाहिँ भाषा होइन भन्न खोजेको जस्तै मैले ढोका ढकढकाए भने त्यो पनि आवाज त हो नि ध्वनि त हो नि त तर त्यो भाषा होइन भाषाको गुण अन्तर्गत त्यो पर्दैन भनेर यसले चाहिँ सीमाङ्कन गर्न खोजेको भाषालाई चाहिँ जुनसुकै ध्वनि चाहिँ होइन वाक प्रतीक मात्रै भाषा हो भनेर अलिकति यसले आफूलाई फरकपनको रूपमा प्रस्तुत गर्न खोजेको च नम्बरमा बोलीहरूको संकेत हो अथवा त्यसको चाहिँ चिन्ह हो द्योतन हो भन्न खोजेको च नम्बरमा 6 नम्बरमा चाहिँ भाषा अनुकरणीय हुन्छ भन्नाले हामीले पनि अनुकरणबाट सिकेका हौं सिको गरेर के नक्कल गरेर सिकिन्छ भाषा भन्न खोजेको सजिलो भाषामा भन्दाखेरि हाम्रा अभिभावकले अथवा हामीलाई भाषा सिकाउने व्यक्तिहरूले जे बोल्नुभयो त्यसको नक्कल गरेर हामीले सिक्यौं र अब हाम्रो भन्दा तल्लो पुस्तालाई वा अथवा अर्को भाषाबाट हाम्रो भाषा सिक्न आउने व्यक्तिलाई फेरि हामीले बोलेको कुरालाई उसलाई नक्कल गर्न लगाएर त्यस्तै कपी गर्न लगाएर उसलाई सिकाइन्छ त्यसकारणले गर्दाखेरि यो अनुकरण गरेर सिकिन्छ भन्न अनुकरण भनेको नक्कल गर्नु हो के वास्तवमा सोझो अर्थमा बुझ्दाखेरि त्यसकारणले यसमा अनुकरणीय गुण हुन्छ नक्कल गर्न सक्ने नक्कल गरेर सिकिने खालको गुण हुन्छ भन्न खोजेको बुझ्नुभयो म्याडम हजुर सर बुझे अरु केही छ र अस्पष्टता यसमा हैन सर बुझिरहा अब अगाडि बढौं त म हस् सर त्यसो भए अगाडि बढौं है त सर केही छ मैले अरु केही सोध्नु पर्ने छ सर हैन ठीक छ सर अब सहभागी के नभएपछि त मेरो त के ठीक छ त्यस्तो अस्पष्ट भएको अवस्थामा स्पष्ट रूपमा सोध्दा हुन्छ है यसमा कन्फ्युज भएको कुराहरुलाई कन्फ्युज भई अगाडि बढ्नु हुँदैन हामी स्पष्ट हुनुपर्छ अब दोस्रो 1.1.2 मा हाम्रो पाठ्यक्रमले तोकेको नेपाली भाषाको स्वरूप नेपाली उच्चारण स्वरूप अन्तर्गत नेपाली उच्चारण व्यवस्था यस अन्तर्गत कोड गरेको छ स्वर वर्ण व्यञ्जन वर्ण र अक्षर प्रणाली त्यसपछि कथ्य र लेख्य भाषाको भेद तथा अन्तर सम्बन्ध अनि शब्द भण्डारका दृष्टिले स्तरीय नेपाली प्रयोगमा अन्य भाषाको प्रभाव यी उपशीर्षकहरू राखेको रहेछ यस अन्तर्गत हामीले सुरुमा नेपाली उच्चारण व्यवस्था हेर्छौं यो उच्चारण व्यवस्था अन्तर्गत स्वर वर्ण व्यञ्जन वर्ण र अक्षर प्रणाली पर्छ है त म यतातिर गए भाषा वाक प्रतीक हो तसर्थ यो उच्चार्य हुन्छ हामीले अघि भनिहाल्यौं वास्तवमा बोलीहरूको समूह अथवा संकेत नै भाषा हो बोलीहरूको समूह भन्दा बित्तिकै यो चाहिँ हाम्रो उच्चारण अवयवद्वारा अर्थात् मुखबाट बाहिर निस्केको सार्थक ध्वनि समूह हो विचार विनिमय गर्ने प्रमुख अथवा सशक्त माध्यम पनि भाषा हो र यसको
सही र सार्थक उच्चारणका लागि भाषामा निश्चित व्यवस्था कायम गरेको हुन्छ। वास्तवमा भाषामा व्यवस्था हुन्छ भनेर अघि हामीले पनि यसको गुणमा अथवा अभिलक्षणमा पढिसक्यौँ। भाषालाई व्यवस्थित गर्नका लागि यसका केही नियमहरू हुन्छन्। किन त्यो नियम भएन भने सही प्रयोग नहुन सक्छ अथवा त्यसमा अस्तव्यस्तता आउन सक्छ भनेर भाषालाई निश्चित नियमबद्ध गरिएको हुन्छ। त्यसरी व्यवस्था गरिएन भने भाषा भद्रगोल पनि भन्छ, त्यसको अर्थ रहन्न अथवा त्यसले गर्नुपर्ने जुन काम हो त्यो काम गर्न सक्दैन, त्यो काम सम्पादन गर्न सक्दैन, त्यसको कुनै पनि महत्त्व हुन्न। त्यसो भएपछि त्यसकारणले यसमा एउटा सिस्टम राखिएको हुन्छ। भाषिक कार्य सम्पादन गर्न सक्दैन भाषामा व्यवस्था भएन भने। अत हरेक भाषामा आफ्नै किसिमको व्यवस्था हुन्छ। फेरि के हुन्छ भन्दाखेरि भाषा त धेरै किसिमका हुन्छन्, अङ्ग्रेजी, नेपाली। अब हाम्रै नेपालभित्र अहिले विभिन्न भाषाभाषीहरू छौँ हामी सानो क्षेत्रमा पनि। त्यसकारणले सबै भाषामा एउटै नियम वा एउटै व्यवस्था हुन्छ भन्ने छैन। फेरि त्यो प्रत्येक भाषाको आफ्नै व्यवस्था हुन्छ, फरक फरक व्यवस्था हुन्छ, तर सबै भाषामा व्यवस्था चाहिँ हुन्छ नै। नेपाली भाषाको सन्दर्भमा हेर्दा नेपाली भाषालाई व्यवस्थित गर्न वर्ण, व्याकरण, अर्थ, शब्द भण्डार यी आदि विभिन्न क्षेत्रको व्यवस्था गरिएको छ। यससँग मिल्दोजुल्दो व्यवस्था अरूमा पनि हुन्छ, अरू भाषामा पनि हुन्छ। भाषाको अर्थयुक्त लघुत्तम एकाइ वर्ण हो। अब म जुन हामीले वर्ण, व्याकरण, अर्थ र शब्द भण्डारको कुरा गर्यौँ, अब म छोटकरीमा वर्णतिर जान्छु। वास्तवमा भाषाको अर्थयुक्त लघुत्तम भनेको सबैभन्दा सानो एकाइ, तर त्यो अर्थयुक्त नै हुन्छ। एकाइ वर्ण हो। वर्णको मेलले अथवा संयोजनले अक्षर बन्छ, अक्षरहरूको संयोजनले मेलले शब्द बन्छ, शब्दहरूको संयोजनले वाक्य बन्छ र वाक्यहरूको समूहले सङ्कथन अर्थात् अनुच्छेद हुँदै त्योभन्दा लामा लामा अनुच्छेदहरू अथवा एउटा एकाइ नै सम्पादन हुन्छ। त्यसै गरी ठुल्ठुला किताबहरू पनि यसरी नै तयार हुन्छन्। सबैभन्दा सानो एकाइ वर्ण, वर्णहरू मिलेर अक्षर बन्छ, अक्षरहरू मिलेपछि शब्द बन्छ, शब्दहरूबाट वाक्य बन्छ र वाक्यहरूको समूहबाट सङ्कथन निर्माण हुन्छ। सङ्कथन भइसकेपछि हामीले आफ्नो विचार व्यक्त गर्न सक्छौँ, सम्प्रेषण गर्न सक्छौँ। त्यसैले भाषाको सबैभन्दा सानो एकाइका रूपमा वर्णलाई लिइन्छ। वर्णभन्दा सानो एकाइ भाषामा रहन्न। एकदम छोटो सानो लघु एकाइ भनेकै वर्ण हो। भाषालाई मौखिक र लिखित गरी दुई तरिकाले व्यक्त गर्न सकिन्छ। मैले अघि पनि चर्चा गरेँ। यसलाई लिपिबद्ध गर्यौँ भने त्यो लिखित भयो, उच्चारणद्वारा व्यक्त गर्यौँ भने त्यो मौखिक भयो। यसरी दुई तरिकाले व्यक्त गर्न सकिन्छ। नेपाली भाषा व्यवस्था अनुसार वर्णलाई दुई भागमा बाँडेको छ। ती हुन् व्यञ्जन वर्ण र स्वर वर्ण। यो हामीलाई थाहा भइसकेको कुरा हो, यसमा धेरै चर्चा गर्नु परेन। यसको चर्चा फेरि तल पनि आउँछ, म त्यति बेला गर्छु। र वर्णहरूको अध्ययन यसरी गर्न सकिन्छ। ल हेरौँ, अब स्वर वर्णतिर जाउँ। पहिला स्वर वर्ण र व्यञ्जन वर्ण। अङ्ग्रेजीमा पनि भवेल र कन्सोनेन्ट भन्ने हजुरहरूलाई थाहा नै छ धेरैलाई। स्वर वर्ण अघि हामीले भाषाको विशेषतामा उच्चारण अवयवद्वारा उच्चारित भन्यौँ, जसमा सक्रिय भूमिका फोक्सोबाट आएको सास जिब्रो हुँदै अथवा घाँटी हुँदै, जिब्रो हुँदै, दाँत हुँदै ओठबाट बाहिर निस्किँदासम्म यी विभिन्न अङ्गहरू चाहिँ भाषाका लागि प्रयोग हुन्छन्। हो त्यसरी फोक्सोबाट सास आएर बाहिर निस्किँदाखेरि जुन उच्चारण हुन्छ, त्यसरी उच्चारण गर्दाखेरि बिचमा कतै त्यो श्वास अवरोध नभइकन अथवा बाधा नभइकन उच्चारण हुने वर्णलाई स्वर वर्ण भनिन्छ। स्वर वर्णको एकदम सजिलोसँग छुट्याउने आधार पनि त्यही हो र सम्झिने आधार पनि यही हो। हजुरहरूले स्वर वर्ण भनेको वास्तवमा फोक्सोबाट आएको श्वास कतै पनि अवरोध नभइकन उच्चारण हुन्छ भने त्यो वर्णलाई स्वर वर्ण अन्तर्गत राखिन्छ अथवा त्यो वर्ण नै स्वर वर्ण हो। यसमा कतै पनि हाम्रो उच्चारण गर्दाखेरि श्वासको अवरोध हुन भएन, सासलाई रोकिने छेक्नु भएन। नेपालीमा स्वर वर्णहरू लेख्य रूपमा हेर्दाखेरि 13 वटा अहिले प्रचलनमा छन्। पहिला अझै धेरै थिए, जस्तै रीको ठाउँमा लिरी पनि प्रयोग गर्थे हैन। रीलाई ह्रस्व री र दीर्घ री गरी दुईटा उच्चारण गर्ने अथवा
प्रयोग गर्ने चलन पनि थियो रे, तर सामान्यतया अहिले ती प्रयोग हुँदैनन्। तर अहिले पनि यहाँ मैले तालिका बनाएको छु, त्यो तालिकामा भएका यी 13 वटा वर्णहरू अहिले पनि लेख्य रूपमा प्रयोगमा छन् भने उच्चार्य रूपमा जम्मा 6 वटा वर्णहरू छन्। यो तालिकामा दाहिनेपट्टि जुन छ यी 6 वटा वर्णहरू उच्चार्य रूपमा छ, अर्थात् उच्चारण गर्दाखेरि हाम्रो जिब्रोले, नेपाली सामान्य जिब्रोले यी 6 वटा वर्णहरूबाटै काम चलाउँछ। यता बायाँपट्टि भएका यी लेख्य वर्णहरू सबै प्रयोग गर्दैन, तर लिखित रूपमा व्यक्त गर्दाखेरि हामीले यी सबै वर्णहरूलाई प्रयोग गरिरहेका छौँ अद्यपि। त्यसकारणले गर्दाखेरि स्वर वर्णहरू लेख्य रूपमा 13 वटा भए तापनि कथ्य रूपमा वा उच्चारणका दृष्टिकोणले हेर्दाखेरि उच्चार्य रूपमा जम्मा 6 वटा वर्णहरू छन्। अनि सबै वर्णहरू लेख्य र कथ्य रूपमा समान छैनन्, एकै किसिमका छैनन्, फरक फरक छन्। अब यसको फरक पनि हामीले हेर्छौँ। यो तालिकामा हजुरहरूले देख्दै हुनुहुन्छ होला है, स्क्रिन सेयर भएको छ है सर? भाषा सर भाषा। अब यसो गर्नु पर्यो सर, अब यता खुलाको साथीहरू जोडिने बेला भएछ। अब आजलाई चाहिँ अब हजुरले टुङ्गाउनु पर्यो सर है 2 मिनेटमा यसो। ए हस् सर, मैले स्वर वर्णलाई टुङ्ग्याइदिन्छु। त्यसो भए उच्चारणमा अब हामीले पढिसकेको कुरा हो अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अह, जुन चाहिँ हामीले लेखिरहेका छौँ लेख्य रूपमा यसरी प्रस्तुत हुन्छ। यिनलाई अहिले पनि हामीले प्रयोग गरिरहेका छौँ। यी सबै वर्णहरू प्रयोग हुन्छन्, तर कथ्य रूपमा अथवा उच्चारणको रूपमा अ आ इ उ ए र ओ यी वर्णबाट हामीले यी सबै वर्णहरूलाई लेख्ने गरेका छौँ। उच्चारण गर्दाखेरि यति वर्णबाट काम चलाउने गरेका छौँ। यसको चाहिँ केही उदाहरणहरू यहाँ मैले तल दिएको छु। जस्तै दीर्घ उच्चारण गर्दाखेरि, दीर्घ ई उच्चारण गर्दाखेरि हामीले ई भनी राख्दैनौँ। उच्चारण गर्दाखेरि ह्रस्व ईले नै दीर्घ ईलाई समेटिराखेका हुन्छौँ। त्यस्तै दीर्घ उको उच्चारण गर्दाखेरि ह्रस्व उले नै त्यसलाई दीर्घको रूपमा उच्चारण गरिरहेको हुन्छ। अनि कोही स्वरहरू संयुक्त स्वर हुन्छन्। जस्तै ऐ उच्चारण गर्दाखेरि हामीले लेख्दाखेरि यो ऐ लेख्छौँ भने बोल्दाखेरि चाहिँ अ र इ यी दुईटा स्वर वर्णहरूलाई एकैपटक उच्चारण गरेर अथवा संयुक्त रूपमा उच्चारण गरेर यो ऐलाई ऐको ठाउँलाई हाम्रो जिब्रोले उच्चारण गरिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि कथ्य रूपमा यो ऐ नभएर हामीले अ ईलाई प्रयोग गरिरहेका छौँ। त्यस्तै औलाई चाहिँ अ र उले विस्थापन गरेको छ उच्चारणको दृष्टिकोणले। जस्तै औजार भन्नु पर्यो भने एउटा उदाहरण मैले यहाँ लेखेर पनि तपाईँलाई देखाउँछु। लेख्दाखेरि हामीले औजार यसरी लेख्छौँ, भन्दाखेरि कसरी भन्छौँ? यसरी। अब यो औजारलाई हामीले यसरी उच्चारण गर्छौँ। त्यसकारणले गर्दाखेरि यो औको ठाउँमा यो अ र उले काम चलेको छ। त्यसकारणले यो औको ठाउँमा हामीले दुई स्वर भन्छ। यस्तालाई चाहिँ दुई स्वर भन्छ। यो औ चाहिँ दुई स्वर हो अथवा संयुक्त स्वर हो भन्छ। यो संयुक्त स्वरले चलाइरहेका हुन्छौँ। यसरी सबै वर्णहरू लेख्य रूपमा, यी सबै स्वर वर्णहरू लेख्य रूपमा भए तापनि कथ्य रूपमा अथवा उच्चार्य रूपमा ती सबैको अस्तित्व छैन भनेर हामीले पढ्नुपर्ने हुन्छ। र हजुरहरूले कथ्य रूपमा जुन वर्णहरू छन्, यी 6 वटा वर्णहरू, यिनीहरूको मात्रै हामीले विशेष गरी यो भाषा विज्ञानले चर्चा गरिरहेको हुन्छ। र यसै आधारमा पछि हामीले अक्षर संरचनामा पनि यसै आधारमा चाहिँ चर्चा गर्नेछौँ। थप प्रश्न चाहिँ हामी त्यहाँ अक्षर अथवा अक्षर संरचना गर्दाखेरि स्पष्ट हुन्छौँ। त्यसो भए आजलाई यहीँ टुङ्ग्याउँ कि सर है? साथीहरूलाई केही छ अलमल परेको कुरा अथवा दुविधा भएको कुरा आज पढे मध्ये अहिले यो पछिल्लो चरणकोमा? सरी, के भन्नुभयो मैले राम्रोसँग बुझ्न सकिनँ। के भन्नुभयो मैले सुनिनँ कि सबैलाई नसुनेको कि मेरो मात्रै नसुनेको? सर हाम्रोमा नि सुने छैन, आवाजै आएन। बोले जस्तो लाग्यो तर सुनिनँ मैले। साउन्ड सानो भएर हो कि? अरु हजुर सर मलाई खोज्दै हुनुहुन्थ्यो। हजुर केही समस्या छ भने भनौँ, नत्र भने सरले चाहिँ
टुङ्गाइदिनु भन्नुभएको छ त्यतातिर जाउँ है आजलाई यहाँ- विश्राम होइन गरौँ सर ठिक छ सर अब होइन सर बुझिराख सर ल है त यो हुन्छ। नोट मैले तपाईँहरूलाई पठाइदिन्छु है बिस्तारै सर मार्फत लिङ्कमा पठाइदिन्छु हजुरलाई यो मै बनाएको नोट चाहिँ दिन्छु हजुरलाई हस् है चाँडै पठाइदिनु है सर हामीलाई सार्न हतार हुन्छ फेरि हस् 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 धन्यवाद है ल आजलाई यति गरौँ त्यसो भए है त हुन्छ सर हुन्छ ल हस् हस् धन्यवाद सर हामीलाई एकजनाको आज कुन सब्जेक्टको आज पढाइ हुन्छ आज म्याथमेटिक्स र आइक्यू सम्बन्धी नै हो क्लास हो नि सर भोलि हाम्रो इक्जाम चाहिँ के को हुने हो तपाईँहरू चाहिँ यो ग्रुपमा चाहिँ अपडेट रहँदै गर्नु है भोलि बिहानसम्म हजुर यहाँ कस्तो हुन्छ नि विशेष गरेर आज पोखरा जानुपर्ने भयो उहाँ है अनि अब काम भएर भोलि बिहानै फर्किन पाउनुभयो भने हामी भोलि दिउँसो क्लास रन गर्छौँ नभए भोलिलाई चाहिँ स्टप गर्नु पर्ला ए हस् सर हस् त्यस्तो छ अब अनि तपाईँ होइन हजुरहरूलाई यो म ग्रुपमै नोटिस हाल्छु भोलि बिहानसम्म है सर अहिले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ अब आज नै फर्किने कुरा हो गाडी रिजर्भ गरेर जानुभएको ठिक छ त फर्किनुभयो भने